बेला भए कसले हानु नि मलाई यस्तो भरि काकी के भयो हजुरलाई रगतै रगत हुनुभएको छ त के भयो खै हजुर मलाई त कसले हान्यो थाहै पाइन साह्रै दुख्यो कसले हान्यो त काकी मान्छे देख्नु भएन कहाँ देख्नु बाबु त्यसले हान्दा बित्तिकै पहेँलै तोरीका फुल देखे आँखा तिरिमिरी भए मान्छे चिन्नै सकिन नि अर्जुन बाबु मैले त ए कुन चाहिँ होला त बुढी मान्छेलाई यसरी हान्नुहुन्छ त बिचारा काकी कति गाह्रो भएको होला है गाह्रोको त कुरै नगर अर्जुन बाबु रगतै थामिएला जस्तो छैन लौ न के गर्ने होला हो काकी मलाई पनि त्यस्तै लाग्यो अब यहाँ बसेर हुँदैन हिँड्नुहोस् स्वास्थ्य चौकी गएर मलमपट्टि गर्नुपर्छ म लिएर जान्छु हुन्छ छोरा जाऊ हिँड सन्जिता खै तारा त तिमीलाई यसरी चट्ट पारेर कपाल मिलाएर कोरेर डोरीले बाँध्दा त कस्तो राम्रो देखिँदो रहेछ नि हो र यति राम्रो देखेकी छु र म हो नि तिमीलाई मैले यति धेरै माया गरेर सिङ्गार पटार गरिदिएपछि नराम्री देखिएर भयो त होइन र हो नि कति माया गर्नुहुन्छ है हजुरले मलाई सुमन जीवनभर साँच्चीकै यत्तिकै माया गरिरहनुहुन्छ मलाई ल कस्तो प्रश्न गरे कि हो अब तिमीलाई मैले गर्ने मायामा कहिले कमी आउँछ होला त यस्तो कुरा पनि सोधिराख्नु पर्ने अनि भनिराख्नु पर्ने कुरा हो त लाटी मनमा लागेको कुरा मात्रै सोधेकी के सोध्नु हुँदैन थियो र कसले भन्यो तिमीलाई सोध्नु हुँदैन भने तिमीलाई मैले गर्ने मायामा कहिल्यै पनि कमी हुने छैन तिमीले यो नसोच कि मैले तिमीलाई हेला गर्छु कि मैले माया घटाउँछु कि आदि इत्यादि बरु म मर्न सक्छु तर तिमीलाई गर्ने मायामा कहिल्यै पनि कमी आउने छैन बुझ्यौ सुमन कति माया गर्नुहुन्छ है हजुरले मलाई सागरको गहिराई नापे झै पनि नाप्नु पर्दैन अनि आकाशको उचाइ नापे झै पनि नाप्नु पर्दैन यति निश्चल यति पवित्र यति धेरै माया गर्ने श्रीमान त लाखौँमा एकजनाले मात्रै पाउँछ होला अनि त्यो म हुनु जस्तो लाग्छ सुमन हेर न कुरा गर्न त कति जानेकी छु भने नि कुरा गर्न मात्रै जानेर क्यार्नी हो जब एउटा बच्चा पाउन नजान्नेले तो बादो दाइ तपाईले यो के भन्नु भएको मुख सम्हालेर बोल्नुस् है मैले हैन तैले चाहिँ मुख सम्हालेर बोल हैन है केटा जब संसारमा अरु केटी नै नपाउने झै गरेर यही बाजी आइमेलाई ती मुसार छस् अब टाङ मुनि छिर लाज शरम छैन खाली स्वास्नीलाई मुसारेको छ बसेको छ हैन है टोपादो दाइ मेरी स्वास्नीलाई मैले मुसारम कि काँधमा हालेर बोकेर हिँडम कि जेसुकै गरम तपाईले यसमा के टाउको दुखाइ भयो स्वास्नीलाई धेरै थाप्लामा टेकाउनु हुँदैन भन्न मात्रै खोजेको मैले अन्यथा नसोच हुन त तँ जस्ता जोइ टिङ्ग्रेलाई यस्ता कुरा सिकाएर पनि के सिक्थिस् के रे जोटिङ रे सुमन मलाई कस्तो गाह्रो भइरहेछ भयो कि मसँग धेरै नबोल्नुस् धेरै तातिन नखोज जब एउटा बच्चा पनि पाउन नसक्ने तँ जस्तालाई जोइ टिङ्ग्रे नै भनिन्छ बुझिस् यस्ता पातकीसँग के कुरा गरेर बस्नु हैट
सुमन, यस्ता हावादारी मान्छेले केही भन्यो भनेर किन चित्त दुखाउनुहुन्छ? अब जसरी भए पनि यस्ताको मुख टार्नुपर्छ हामीले। दाइ निकै तनावमा देखिनुहुन्छ नि आज, किन भन्नु? त्यो साले टोप बहादुर आजकल मसँग ठुलै दुश्मनी मोल्न खोजिरहेको छ। त्यो साले आजकल किन हिरो बनिरहेको छ? के रे, त्यो टोप बहादुर हजुरसँग हिरो बन्न खोज्यो रे? त्यसलाई काल आयो जस्तो छ दादा। ठिक भनिस्, मलाई पनि त्यस्तै लागिरहेको छ। साला यो डोजरे झाँक्रीले मान्छे निको पार्न मात्र होइन, मान्छे मार्न पनि जानेको छ भन्ने कुरा त्यसले बिर्से जस्तो छ। दादा त्यसलाई त म एक्लै काफी छु नि, के म गएर सिद्धाइदेऊ? यस्ता कुरा नगर, घमण्ड र रिसले होइन, विवेकले काम गर्नुपर्छ। त्यो गधालाई कसरी ठिक पार्नुपर्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। हुन त हो दादा, अस्ति आवेगमा आएर पल्ला गाउँ केटाहरू कुद्न जाँदा 6 महिना जेल बस्नु परेको थियो। विगतलाई नसम्झा, त्यही तितो पलको कारणले गर्दा त आज भोलि मैले कसैलाई झ्याप्पै हात उठाउन सक्दिनँ नि। पहिलाको जस्तो हुन्थ्यो भने म त्यसलाई ती ग्र्याप झ्याप पारेर दैला मुनि फालिसकेको हुन्थेँ, बुझिस्? हो दादा हो, हजुरलाई त्यसै डोजरे कहाँ भनेका हुन् र? अनि के दादा, त्यो सुमनीको बुढीको झाँक चाहिँ कहिले बस्ने कुरो भएको छ त? राम्रो दिन पारेर गर्ने भनेको क्या रे? खोइ आजसम्म खबर गरेका छैनन्। त्यही टोप बहादुरले गरे जस्तो छ खोजी। थेट, कहाँबाट गर्नु? त्यस्ता पातले खोजी गर्न सक्छ दादा? कुरा पनि अलि सुहाउने गर्नु न। त्यही त, मेरो विचारमा पनि बच्चा भएनन् भनेर बेहोस भएको बेलामा त्यसकी सासू र जेठानीले खेताला लगाए जस्तो छ टोप बहादुरलाई। ओ, ठिक भनिस् तैँले। त्यो पक्कै पनि त्यही कामको लागि गएको हुनुपर्छ। सत्य कुरा एक दिन न एक दिन थाहा भइहाल्छ नि। कति साह्रो दुःख के यो गाउँ पनि। कुन पापले हाने होला मलाई यसरी? मैले त कसैको केही खाइदिँदिनँ। म बुढी मान्छेलाई पनि यस्तै हानेर दुःख दियो। त्यो डक्टरले पनि के औषधि लगाइदिएछ खै? यो टाउको चड्कनै छोड्दैन। जति पाइला हिँड्छु उति पाइला चरा चरा चर्किन्छ। घर पनि त्यति माथि छ, कसरी पुग्ने होला त त्यहाँ? कसैलाई त्यस्तो दुश्मनी त गरेको थिइनँ नि मैले। पापीले हाने होला मलाई यसरी। त्यसलाई भेट्न पाँदा मैले जानेकी छु। के भयो हजुरलाई? टाउकोमा त पट्टी पो बाँधेर आउनु भएको छ त। हेर्नु बहिनी, खै के भयो भनौँ? कुन चाहिँ पापीले आएर टाउकोमा ट्याम हिर्काएर गयो? मैले त पत्तै पाइनँ। ए हो र दिदी, कसले हाने होला है हजुरलाई यसरी? अनि के को रिस होला त हजुरलाई यसरी टाउको नै पट्ट फुट्ने गरी हान्ने? हे भगवान! खोइ बहिनी, कुन चाहिँ अधर्मी हो? मसँग रिसै उठ्या भए यो कुरा चित्त बुझेन भनेर मैसँग आएर भन्या भए हुन्थ्यो नि। त्यसरी आएर हान्नु नै पर्थ्यो र? उभिनानी कति गाह्रो भएको छ मलाई। पीडा सहन त निकै गाह्रो हुँदो रहेछ है दिदी? पीडा सहन त कहाँ सजिलो हुन्छ र रेणु बहिनी? कति गाह्रो भएको छ त्यो त मलाई मात्र थाहा छ। हेर्नुहोस् त,
तपाईँलाई यो बाहिरी घाउको पीडा सहन त कति गाह्रो भइरहेको छ। कसैले मन मुटु कलेजो ध्वस्त हुने गरेर दिएको पीडा सहन कति गाह्रो भएको होला। होइन ए रेनु, के भन्नु छ सरासर भन न। कसैले भनेर किन कुरा घुमाकी? हेर्नुहोस् दिदी, तपाईँ र अन्जुले त्यो बिचारी सञ्चितालाई नि कति पीडा दिइराख्नु भएको छ। उसलाई पीडा सहन कति गाह्रो भएको होला भन्नुहोस् त। बाहिरी चोट त औषधि मुलुक गरे ठिक हुन्छ, तर भित्री चोटले त जिन्दगीभरि नै पिरोलिरहन्छ, बुझ्नुभयो? होइन ए रेनु, तिमीले मलाई यस्तो बेलामा सहानुभूति दिने हो कि उल्टो हुने नहुने भन्ने हो? त्यसलाई जे गरे पनि तिमीलाई केही गरेका छैनौ क्या रे? कुरा मलाई के गर्नुभयो के गर्नु भएन भन्ने कुरा होइन। अब एउटै गाउँ ठाउँमा बसिसकेपछि सबैले सबैको माया हुनु परेन? गाह्रो भएर ढलौला जस्तो भएको बेलामा यस्ता कुरा गरेर रिगाटा नचलाऊ है मलाई। त्यसलाई हामीले जे सुकै गरौँ, तिमीलाई के मतलब भयो? मतलब हुन्छ नि, किन मतलब हुँदैन? यो त सुरुवात मात्रै हो। त्यसको आँसुले तपाईँलाई हेर्दै जानुहोस् न कति पिरोल्छ। हे भगवान्, यस्तालाई के भन्नु म? यही बेलामा यस्तासँग किन भेट हुन पर्यो होला मलाई? खै छोड, जान्छु म। जानु न त जानु, तपाईँको बाटो कसले छेकेको छ र? आइन्दा त्यो सञ्चिताले यसरी नडस्नुहोस्। परिणाम यस्तै बाहेक अरू केही पनि आउने छैन, बुझ्नुभयो? तिमीहरू नै बुझे त भइगयो नि, हामीले के बुझ्नु पर्यो? खै छोड। हे भगवान्, यस्ता पाखण्डीहरूलाई त अलिकति भए पनि दिमाग देऊ भगवान्। सन्जिता, मैले खाना लिएर आएको छु, खानुपर्छ अब, उठ। नहीं सुमन, हजुर खानुस् न, मलाई खानै मन छैन। तेरिका खाना नभन त। झन् आज मेरी बुढी बिरामी भइन् भनेर मासु ल्याएर आफ्नै हातले बनाएर तिमीलाई खाना लिएर आएको त। अन्त पछि खान्छु हजुर खानु अरे। उठा छिटो। तपाईँ पनि कति जिद्दी गर्नुभएको के? सन्जिता, के अरे के यसरी? सुमन, मैले हजुरलाई राम्रै साइडमा रोजेकी रहेछु। राम्रै साइडमा रोजेकी रहेछु रे? के भन्न खोजे कि तिमीले सन्जिता? हो सुमन, यदि हजुरलाई रोज्ने समय गलत हुन्थ्यो भने हजुरको नजरमा पनि म हेला नै हुन्थे होला। ल यस्ता बहकिने कुरा गरेर आँसु नझार त। यो समयमा त तिमीले कसैको पनि केही कुरा नसोचिकन आराम गर्नुपर्छ के। हेर, धेरै मनमा कुरा खेलायो भने झन बिरामी परिन्छ, बुझ्यौ? त्यो त हो। अब खाना हो है। सन्जिता, तिमीले मलाई कति नसालु नयनले हेरेकी के? हजुर हुनुहुन्छ नै त्यस्तै, हेरिरहँ जस्तो लाग्ने, जति हेरे पनि दिँदै नमर्ने। साँच्ची कि सुमन, हजुरलाई हजार हजार जुनीसम्म पनि यसरी नै हेरिरहन पाऊ। ल बाबा ल, तिम्रो इच्छा
भगवानले सबै पुरा गरिदिनु। ल यो मासु खाऊ। सुमन, हजुरले पनि खानुहोस् न। मैले एकछिनमा खाइहाल्छु नि, पहिला तिमीले खाऊ। हस्। यो बाजी आइमाईले बिरामी भएको नाटक गरेर साह्रै दुःख पाइयो। यसलाई जसरी भयो नि निको नबनाइ भएन, नत्र भने त कामले जिउै सकिने भयो। म धारा गएर पानी लिएर आउँदा खाना तयार भएछ। कसले बनाएछ? वाह, मासु कसले बनाएछ यो मासु? आज त भातसँग मासु खान पाइयो। होइन, आमा पनि कहाँ जानु भएको होला? धामीलाई लिएर आउन यत्रो समय त नलाउनु पर्ने। आमा, के भयो हजुरलाई? किन पट्टी बाँधेर आउनु भएको? बुहारी कसले आन्यो ठुलो कालबाट बचे, भन्नै मारेन। होइन आमा, के भन्दै हुनुहुन्छ हजुरले? कसले हाने? केले हाने आमा यति साह्रै? त्यो मोटो बाँसले टाउकोमा फुट्ने गरी हाने बुहारी मलाई त। त्यसलाई अलिअलि त देखेकी हो, तर पुरै अनुहार ठम्बाउन सकिन। आँखा नै तिरिमिरी भए। हेत तेरिका, यो गाउँका मान्छेहरू हामीसँग यसरी किन पुर्लेका होलान्? पिर नगर्नुहोस् आमा। राम तपाईलाई यसरी पिटेको मान्छे थाहा पाए भने साम दाम दण्ड बेस सब प्रयोग गरेर त्यसलाई ठेगानमा नलिई छोड्दिन। हो बुहारी, तिमीलाई त छोड्न पनि हुँदैन। ऊ रहेछ, पत्ता मात्र लाउन पाए पनि हुन्थ्यो नि। बोल्दा पनि चिटी चड्किन्छ यो गाउँ। ल आमा, पिर नगर्नुहोस्। हजुरलाई यस्तो गराउने अरू कोही नभएर हाम्रै घरका हुन्। एक दिन न एक दिन त कसो पत्ता नलाउला र? त्यही त बुहारी, नत्र भने त को छन् र हाम्रो यो गाउँमा दुश्मन? त्यही त नि आमा, भएको छोडिदिनुहोस् यी कुरा। मैले मासु लिएर बनाएकी छु, हजुरलाई गाह्रो पनि भएको छ। तातो मासु र भात खाए पछाडि हजुरलाई अलि ठिक हुन्छ कि? कस्तो मनकै कुरा बुझेर मासु ल्याएर बनाइछौ नि। बुझ्न परिहाल्यो नि आमा। जानुहोस्, मासु र भात खाइहालौँ। अहिले फेरि
तिनीहरूका बुढाबुढी भोक लाग्यो आमा भन्ने टुक्टुक्क आइपुग्लान्। हो नि बुहारी, त्यसका बुढाबुढीलाई त मासु खान त के गन्ध सुन्न दिन पनि हुन्न। के आयो भन्छु? मलाई खान्छु भन्छ। केले के भने कि तिमीले? केले खान्छु भन्छ तिमीलाई? के आयो भन त? केही छैन त? के आयो भनिरहेकी छौ तिमीले? खै के आयो? म त केही पनि देखिन त। त्यसै डराएर त्यस्तै होइन कि सुमन। आएर मलाई झ्याप्पै समात्यो अनि मलाई खान्छु भन्छ। कालो न कालो चिज साँच्चै मलाई खायो अनि मलाई मार्यो भने म के गरौँ? सजिता, तिमी यसरी नरौ त। हेर न, आमा बिहानै त्यो डोजाले झाँक्रीलाई लिन जान्छु भनेर जानुभएको थियो। अहिलेसम्म पनि आइपुग्नु भएन। किन आउनु भएन छ? म फोन गर्छु है। तिमी नाट्यौ। तिमीलाई अब डोजाले झाँक्रीलाई ल्याएर झारफुक अनि धामी बसेपछि सबै ठिक हुन्छ है। सल्का त जय शम्भु, अहिले फोन गरे फेरि हाने होला नि दादा, हजुरका शुभ चिन्ता गर्नु। दादा फोन उठाउनु पर्छ, उठाइहाल्नुहोस्। उठाइहाल्छु नि, मेरो जान्ने बढी बोल्दो रहेछ फेउराहरू। हेलो डोजाले झाँक्री, नमस्कार। नमस्कार नमस्कार, आवाज त सुने जस्तो लाग्छ नि। को रे तिमी? हे डोजाले झाँक्री पनि ठट्टा नगर्नुहोस् न। म सुमन हो के। ए सुमन भन् त, के कस्तो भयो तेरो स्वास्नीलाई? अलि निको भयो कि भएन? भएको छैन डोजाले झाँक्री। लौ न, झाग बस्ने कि के गर्ने छिटो गर्नु पर्यो। हेर्नु न सन्जिता, उतिखेरै हाँसिन्, उतिखेरै टोलाउँछिन्। सुतिरहेकी मान्छे मलाई कालो चिज आएर अठायो, खाना लायो भन्छ। ए भगवान्, के गर्ने होला? छिटो गर्नु पर्यो क्या डोजाले झाँक्री। कहाँ हुनुहुन्छ हजुर? छिटो आउनु न। ल ल, चिन्ता नगर, आज दिन पनि राम्रो परेको छ। मैले के गर्नु पर्ने हो तेरो स्वास्नीलाई सबै विधि पुऱ्याएर स्वाट्टै निको पारिदिन्छु। हुन्छ डोजाले झाँक्री। अनि सरजम चाहिँ के चाहिने हो कुन्नी? के सामग्री चाहिन्छ सबै मैले लिएर आउँला। तैँले मलाई पैसा दिए भइहाल्यो नि। ल ल, जसरी भए पनि छिटै गरेर आउनुहोस् है। ढुक्क हो, अहिले राख फोन। हस् डोजाले झाँक्री। सन्जिता, आज राम्रो दिन पनि छ रे। अब यहाँ डोजाले झाँक्री आएपछि सबै कुरा ठिक हुन्छ। अनि आमा डोजाले झाँक्रीलाई लिन जान्छु भनेर गए कि त्यसकोमा जानुभएको छैन रे त। कहाँ जानुभएको होला त? म त्यो पनि बुझ्छु। अनि भाउजूसँग यसो पैसाको पनि कुरा गर्छु है। फेरि त्यो डोजाले झाँक्रीले पैसा कम भयो भने बिमार उल्टाइदिन पनि सक्छ के। हुन्छ, हजुर छिटो गरेर आउनुहोस् है। मलाई फेरि कस्तो डर लाग्छ कि। ल ल, म आइहाल्छु, तिमी सुत अब।
करेसाबारीमा त साह्रै पिरो खुर्सानी फलेछ नि। मेरो त खानैबाट धुवा निस्को पिरो भएर। हो त नि आमा, यसपालिको खुर्सानीको बिरुवा ती चन्द्रकान्त काकाकोबाट लिएर सारेको साह्रै पिरो परेछ। हो त नि बुहारी। ल ल खाना छिटो छिटो खाऊ, फेरि त तिम्रो देवर र मर्न नसकेकी टुप्लुक्क आउलान् नि। लौ थाप मासु। आमा राख्थिनुहोस् पो तिनीहरूलाई पनि 1-2 पिस त। भाँडै रित्तो बनाएर त के खाने हो र? राख्दे नि तिल्ला मासु। मेरो घोक्रो समाउन बोलाओस् भनेर राख्दे मात्रै। लौ तिमीले खानिया खाऊ, नाइ भने सबै मैले खान्छु। ओहो, यी बुढी माउलाई मासु मैले नै लिएर पकाएकी हुँ भनेर भन्न त भनिहाले, भनी पासो पो भयो त। सबै खाइदिन्। सुमन बाबुले केही भन्नुभयो भने के भन्ने होला? बुहारी के भयो तिमीलाई? किन टोलाकी यसरी? केही पनि होइन आमा, यत्तिकै म त के सोच्न पुगेछु। हेर्नु न। ल ल धेरै पछि तिम्रो हातले यति मिठो खाना बनाएकी छौ। खाऊ के छिटो छिटो, नटोलाऊ। हुन्छ आमा। भइगयो आमा, खानाको कुरा छोड्नुहोस्। तपाईँको त टाउकोमा के भयो भन्नुहोस् त मलाई। यहाँ खोइ बाबु, कसले हान्यो। बाटोमा हिँड्दै थिएँ, ड्याममा हान्यो। कसले हान्यो भन्ने नै थाहा पाइन। तेरिका, यस्तरी हान्दा पनि थाहा पाउनु भएन आमा तपाईँले? हेर्नुहोस्, मसँग कुरा नलुकाउनुहोस्। तपाईँलाई कसले हानेको भन्नुहोस् आमा। मैले त्यसको पनि तपाईँलाई जसरी टाउको फुट्नेर हान्यो नि, त्यसरी टाउको फुटाइदिन्छु। हो बाबु, आमाले त्यो बेला निलो र पहेँलै देख्नु भयो अरे। कसले हानो भन्ने पत्तै पाउनु भएन अरे। मलाई पनि त्यही भन्नुभएको थियो। तपाईँले पिर नगर्नुहोस् आमा। तपाईँको टाउको यसरी जसले फुटायो नि, त्यसलाई मैले जसरी भए पनि पत्ता लगाएर कारबाही नगरी छोड्दिनँ। ल ल बाबु, अनि भात खान्थिस् कि? होइन आमा, डोजा र झाँक्री आउँछु भन्नुभएको थियो। हेर्नु न, पैसा अलिकति बढी नै लाग्ने भयो। त्यही भएर भाउजूले पैसा दिनुहुन्छ कि भनेर माग्न आएको थिएँ म त। बाबु, म जति लागे नि पैसा दिन्छु। हजुरले डोजा र झाँक्रीलाई बोलाउनुहोस्। हो र भाउजू, मलाई त दिनु न कि भन्ने कत्रो चिन्ता लागिरहेको थियो। किन नदिने हो र? आफ्नै देउरानी मर्न लाग्दा मैले नदिएर हुन्छ त? बाबु, तपाईहरु खाना खानुहुन्छ कि नै? मलाई हजुरले यति भन्नुभयो, नखाए पनि खाए जस्तै भयो भाउजू। ल, म त्यो डोजार झाँक्रीलाई लिन गएँ है। होइन डोजेर झाँक्री, यत्रो हुलै बाँधेर हतातिरको साइत हो। म जतासुकै जाम, तँलाई के को मतलब? मात्र 3 जना हिँड्दा हुल देखिस्। हुल कस्तोलाई भन्छ न? हुल भनेको तिमीहरू जस्तो कुरा नबुझ्ने भेडाहरूको बथानलाई भन्छ। यति पनि कस्तो थाहा नभएको डोजेर झाँक्री, बुद्धि त 1 पैसाको रहेनछ। यस्तो पनि झाँक्री अरे। तै यो टोपीले लास्टै हेप्यो। हान्दिउ दादा? त्यस्तै चाहिँ होइन, मैले चाहिँ हानिदिन्छु। हान्दिउ दादा? साला, यस्तो डोजरेको पुच्चरहरूले मलाई हान्छु भनेको अलि सहेन है। आफ्नो लेभल मिलेर हान घटाओ।
तिमीहरूको लेभल यही डोजरसँग मिल्छ। यसले हान। साले यसले त मलाई अति बिर्सक्यो। हेप्नु पनि सीमा हुन्छ। कमिलो जस्तो भएर हात्तीसँग जोडी नगोस्। फेरि एकचोटि कुल्चे भने फिस्सिके जालास। यस्तो कुरा त्यसलाई गर जसको मुटु कमजोर छ। त्यसमा पनि कमिला र हात्तीको कथा अहिले बढेकै रहन्छस्। हुन त पढ्थिस् पनि कसरी? कहिल्यै तेरा बाआमाले कपुरी क भन्न सिकाएनन् होला। यसले त मलाई दादा यो त मरे जस्तो छ। दादा यही चाल भए त हामी जाकिन्छौँ। कहाँ जाकिने? कसकोमा जाकिने? यो गाउँमा डोजरे झाँक्रीको नाम त्यसै कलेको होइन। यस्ता दुई कौडीको मान्छे त मैले कति मारे आजसम्म मलाई यो देशको कानुनले छुन सकेको छैन। हेर केटा, भित्र गए पनि 2-4 महिनामा निस्किहालिन्छ नि। पिर नगर। हो दादा हो, यो मरेको लासलाई केही त गरौँ, नत्र यहीँबाट भागौँ। हेर्न यसले बोलेको, बोल्दा अलि विचार पुऱ्याएर बोल। यो गाउँमा डोजरे झाँक्रीको इज्जत कत्रो छ तँलाई थाहा छँदैछ नि। यसलाई मैले नै मारेको भनी थाहा भयो भने के हुन्छ? हो दादा, यो गदाको दिमाग सिमाग छैन। बोल्न पाएँ भनेर प्याच्छ बोल्छ। ल विवाद गरेर नहोस् तिमीहरू। यसलाई बोकेर हिँड, जङ्गलतिर खाल्टो खने गाड्नुपर्छ। खोइ यो व्याख्यानले ए राम्रोसँग बोक्न। तिमीलाई त्यस्तो फरक तालेको यो सुमन, अहिलेसम्म झाँक्री आउनु भएन। हेर्नुहोस् न, मलाई त कस्तो गाह्रो भइरहेछ। खै सन्जिता, उतिखेर आउँछु भनेको झाँक्री अहिलेसम्म पनि आउँदैन। के गर्ने होला त? के भन्ने भनेर नबस्नुहोस् न। कहाँ आइपुगेका हुन्? एकचोटि फोन त गर्नु। कस्तो गाह्रो भइसक्यो। फोन पनि कति गर्नु यार। जति बेला फोन गर्दा पनि आइपुग्न लागे, आउँदैछु, बाटोमा छु, अब एकैछिनमा आइहाल्छु भन्छन्। कति गर्नु के फोन पनि? एकचोटि गर्नुहोस् न त फेरि। अब फेरि फोन उठाएनन् भने म गर्नुहोस् भन्दिनँ। अब उनी आएनन् भने कि त त्यही दले झाँक्रीलाई भए पनि नभए गोठे झाँक्रीलाई भए पनि आफै लिन जानुहोस्। ल अब त्यही गर्नु पर्ला। फोनै उठाउँदैनन् त। आउँदैनन् क्या अति डोजरे झाँक्री? सुमन, तिमीहरूका बुढाबुढी त निकै तनावमा देखिन्छौ। न्याउरो भएका छौ। के भयो? रेणु काकी हेर्नु न, सन्जिता बिरामी भएर यस्तो गाह्रो भइरहेको छ। त्यो डोजरे झाँक्रीलाई आज झाँक पस्नु पर्यो, आउनु भनेर भनेको। अघि नै आउँछु भनेको, अहिलेसम्म पनि आउँदैनन्। हो र? फोन गर न, फोन गर। अब फोन गरेपछि कहाँ आउँदैछन्, कता आउँदैछन् थाहा भइहाल्छ नि। त्यसै पिर गरेर बस्दा रहेछन् यिनीहरू। घरबाट हिँड्यो भनेको त अघि नै हो काकी। हेर्नु न, अहिले फोन आउँदाखेरि घन्टी त जान्छ, मरि गए पनि फोनै उठाउँदैनन् तिनले। लौ न, किन त्यस्तो गरे होला है? त पिर नगर, आइहाल्छ नि। हुन त तिनको भर छैन है। कता ठुलो भाले पाइन्छ, कता धेरै पैसा पाइन्छ, त्यतै कुद्छन्। खै काकी, के हो बुझ्नै सकिएन भने।
त्यही पनि आश चाहिँ गर न, आइपुहाल्छन् कि। अनि सञ्चिता, तिमीलाई अहिले कस्तो छ? खै काकी कस्तो छ भनौँ र, एकैछिनमा ठिक भए जस्तो हुन्छ, फेरि उत्तिखेरै के हुन्छ हुन्छ। साह्रै दुःख पायौ सञ्चिता तिमीले। यस्ता खाइ खाँदा जेठानी र सासु त कसैको पनि नहोस्। खोइ काकी के भन्ने, खाली बाजी आइमै बच्चा पाउन सकिनस् मात्रै भन्छन्। हेप्ने बाटो यही एउटा पाएका छन्। त के साह्रो भएको हो कुन्नी? तिम्रो सासूलाई मैले बाटोमा भेटेको थिएँ, कुञ्चारीले टाउकोमा हिर्काइदिएछ, रुँदै हिँडेको थिएँ। मैले त सञ्चिताको पापाले तिमीलाई यस्तो भएको हो भनेको मसँग रिसाएर उत्पात गरिन्। ए त्यस्तो नभन्नु भएको भए पनि त हुन्थ्यो काकी। आमाको मन कति दुखेको होला त्यस्तो भन्दा। लो हेर, आफूलाई बसी खान नदिने मान्छेको पनि के साह्रो माया लागे हो तिमीलाई। ल ल आफ्नो राम्रोसँग ख्याल गर है। बाटो पर्दा तिमीलाई पनि भेटेर जान्छु भनेर म यतैबाट आएँ कि। अहिले म जान्छु है सञ्चिता। काकी गइहाल्नुहुन्छ र? बस्नुहोस् न, म चिया बनाउँछु, पिएर जानु होला। पर्दैन पर्दैन, यति भनिहालिस् यसमै खुसी छु म। सञ्चिता, तिमीले पनि आफ्नो मलाई डर बनाएर बस है, केही पनि हुँदैन। अहिले म गएँ है। सञ्जिता, तिमीलाई गाह्रो भइरहेको छ, यो बाहिर धेरै नबस। हिँड माथि गएर सुता तिमी, म चाहिँ बजार जाने हुन्छ है। आमा कस्तो भएको छ हजुरलाई अहिले? अलि निको भएको होला नि है? कर्ती लुछेको त अलि निको भएको जस्तो भएको छ बुहारी। लौ अब यो हात मिच्देऊ त। हस् आमा। बुहारी अलि खाए जसरी मिच न, किन छोए पनि दुख्ला जसरी मिचेकी हो र? ए अलि बेसरी आमा। हस् तेरिका बुहारी अलि बिस्तारै मिच न, यति बढी पनि होइन क्या। तिमीले कोइलेको रिस पोखेकी छौ र मसँग। ल ल आमा, म ठिक्क तरिकाले मिच्छु नि। ल ल दाइ, तपाईले मेरी सासूलाई जसरी भए पनि सिध्याइदिनु पर्यो। हो दाइ, मैले जे भन्दैछु एकदमै सही भन्दैछु। यो बुढीले मलाई अति नै अन्याय र अत्याचार गरेकी छे, त्यसैले यसलाई जसरी भए पनि सिध्याउनै पर्छ। ल ठीक छ, जसले दिन्छ दाम उसको गर्छु म काम। भन, तिम्रो सासूलाई सिधाइदिए बापत कति पैसा दिन्छौ? पैसाको कुरा छोड्नुस् दाइ, म त हजुरलाई ज्यानै सुम्पिन पनि तयार छु। मलाई पीडा दिने मान्छेलाई यो दुनियाँबाट सकाइदिनु भयो भने हजुरलाई एकैछिनको लागि शरीर सुम्पिन मलाई के को गाह्रो। ठीक छ, त्यसो भए म तिम्रो सासूलाई ठाउँको ठाउँ रागो ढाले चाहिँ ढाल्छु। तर यस्तो जाडोमा ज्यान केही गरे पनि ताती रहेको थिएन, तिमीले मस्तसँग तताउनु पर्छ नि, बुझ्यौ? हुन्छ दाइ, मैले हजुरले जे भन्नुहुन्छ त्यही मान्छु। तर जसरी भए पनि मेरी जेठानी भनौदी र सासू भनौदीले सिध्याउनु। आमा के भयो हजुरलाई? किन यसरी टोलाउनु भएको? बुहारी, त्यो सञ्जिताले त मलाई कसैलाई लगाएर कुट्न लागियो। हिँड बुहारी, जाऊ।
त्यसलाई मैले आज जसरी भए पनि राम्रोसँग सबक सिकाउँछु। क्या रे हजुरलाई हान्नको लागि सन्जिताले मान्छे लगाइरे? कसरी थाहा भयो आमा हजुरलाई? मैले थाहा पाएकी होइन, अन्दाज मात्र लागेकी हो। हिँड जाऊ। बाबु पनि त्यही हुनुहुन्छ आमा, गएर मात्रै हुन्छ र? त्यो अघि म पिसा फेर्न जाँदा झाँक्रीलाई लिन जान्छु भनेर गइसक्यो। त्यसको कुन चाहिँ नाठोले आज मलाई टार्गेट बनायो, भोलि तिमीलाई बनाउँछ। सियोर हो। जाऊ हिँड बुहारी। त्यसलाई म आज जसरी भए पनि सबक सिकाएरै छाड्छु बुहारी। जाऊ हिँड। हस् सुमन बाबु, के भयो हजुरलाई? किन यसरी टोलाउँदै टोलाउँदै हिँड्नु भएको? खास माया भाउजू, त्यस्तो केही पनि होइन। हेर्नु न, मनैभरि पीडै पीडा छ। हाँसी खुसी हिँड्ने जस्तो वातावरण नै छैन। के गर्नु? के भयो र बाबु? पिसारै हाँसी खुसी हिँड्ने वातावरण नै छैन भन्ने कुरा बुझी पनि किन नबुझे जस्तो बन्नुहुन्छ है भाउजू? तपाईँलाई थाहा छँदैछ त मेरो अनि हाम्रो घरको समस्या के छ भनेर। बाबु, त्यही एउटी स्वास्नीको पछि लागेर जिन्दगी यसरी नै बिताउने हो कि क्या हो? भाउजू, मैले उसैसँग 7 जुनी बिताउने भनेर बाचा कसम खाइसकेको छु। अनि उसैलाई कहिले के हुँदाखेरि म कसरी खुसी भएर हिँड्न सक्छु भन्नुहोस् त? बाबु पनि त्यस्ता बाचा कसम त रक्सीसँग सितन खाए जस्तै हो। छोडिदिनुहोस् त्यस्तै बाजी आइमाईलाई। होइन, एउटा बच्चा पनि पाउन नसक्ने बाजी आइमाईलाई कस्तो स्वास्नी भनेर पछि पछि हिँड्न मन लागेको हो तपाईँलाई? तपाईँ जस्ताको लागि होला भाउजू। बाचा कसम भनेको रक्सीलाई सितन खाएको जस्तै, तर मेरा लागि बाचा कसम भनेको शिरको देउता सरा हो। बुझ्नुभयो? शिरको देउता, मन्दिरको देउता जे माने पनि तपाईँको भगवानसँग एउटा सन्तान माग्नुहोस् त, दिन्छन्? के दिन्थे? सम्झिने पानी छम्किने मात्रै हो। त्यसैले मैले भनेको मान्नुहोस्। तपाईँलाई जस्ता भने त्यस्तै केटी अघि ल्याइदिन्छु। ए भाउजू, मलाई कति किचकिच गरिरहनु भएको के तनाव भइरहेको बेलामा। कहिलेकाहीँ त यो मनलाई सान्त्वना दिने कुरा पनि गरे हुन्छ है। ठिक छ, मनलाई सान्त्वना दिने कुरा सुन्नुहुन्छ भने ल सुन्नुहोस्। तपाईँले त्यो सन्चितालाई छोड्नुभयो भने मेरी बहिनी 12 मा पढ्दैछ, म तपाईँको त्यसैसँग विवाह गरिदिन्छु। परेको छैन तपाईँको बहिनीसँग विवाह गर्नलाई। कतै पनि नबिकेर माइतैमा दुनियाँ केटासँग डुङडुङती गराउँदै बसिराखेको थियो नि, त्यही भएर मलाई तासो लाउन खोज्नु भएको होला। के काने भन्नु होला भनेको त मेरी बहिनीसँग विवाह गरिदिन्छु अरे। आजकलको जमानामा भलो गर्नु हुँदैन भनेको साँच्चीकै हो रहेछ। यस्तालाई मेरी बहिनीसँग बिहे गरिदिन्छु भन्ने म पनि उस्तै। गदाहरू जाबो एउटा मरेको लास पनि राम्रोसँग बोक्न सक्दैन होइन? खालि झारेको छ। ए दादा पनि कम्ता टाढादेखि बोकेर ल्याएको छौँ यसलाई। अन्न केटाहरूले बोकेर ल्यायो भनेर त्यसमै खुसी हुनुहोस्। जसको नुन खायो उसको नुनको सोझो गर्नुपर्छ भन्ने त थाहा होला नि। तिमीहरूलाई सुँगुर जस्तो खान्दिएर त्यसै अघि पछि लिएर हिँडेको? दादा पनि त्यति साह्रो हेपेर त नबोल्नु न हो। कहाँ सुँगुरसँग तुलना गर्नु भएको हामीलाई? खानै नपाएर तपाईँको अघि पछि हिँडे जस्तो त नगर्नु न हो। त्यही त भने, यो दादाले त अति नै हेप्ने के। त्यही खान पारै होला। दादा मलाई यस्तो खानु मन लाग्यो उस्तो खानु मन लाग्यो भन्दै म बाठा आउने। धेरै ठुलो कुरा नगर।
ल खुरुक्क बोक यसलाई गाडी ठाउँ यी तल आइसक्यो त चाहिँ के राखेर बसेछस् यसलाई बोक्न छिटो हस् दादा दादा जाम अब कसैले देखि पनि गाह्रो हुन्छ कहाँ जाने कुरा गर्छ अब यसलाई खाल्टो खनेर माटोले पुरपार पारेर त्यहाँ माथि स्याउलाले छोपेर यो कहाँ गयो भन्ने कुरा कसरी पत्तो नपाउने गरी जानुपर्छ त्यसै गरेर हुन्छ ए दाइ फेरि पुर्नु पनि नपुरेर के गर्नु त तेरो बाउलाई यतिकै छोड्यो भने अरूले थाहा पायो भने हाम्रो गाह्रो हुँदैन त्यति पनि दिमाग छ नि तेरो बुद्धु त्यही त भने दादा खाल्टो केले खन्ने त नङ्ग्राले खोर्सेर नहोला म यसलाई कुरेर हिँ बस्छु तिमीहरू गएर खाल्टो खन्ने औजार लिएर आऊ ए फेरि घर गएर औजार लिएर आउनु भने खन्न त खन्छ भने तेरो नङ्ग्राले है नङ्ग्राले त हुँदैन दादा यत्रो मान्छे पुर्नलाई खाल्टो नङ्ग्राले खन्न सकिन्छ त त्यसो भए जाऊ मैले भनेको कुरा लिएर आऊ जाउँ दादाको आदेश पालना गर्नै पर्यो ल नवीन ओए केटा सुन त एक जम्बु मिठो रक्सी र खानेकुरा पनि लिएर आऊ त्यो औजार बोकेर हिँड्दा बाटामा कसैले भेटेर कहाँ जान लाएको भनेर सोध्यो भने सग्रातिर तरुल खोज्न जङ्गलतिर जान लाएको भन्नु फेरि कुरा फुत्कौला नि ल दादा फुत्काउँदैनौँ नि फुत्काउँदैनौँ हामीलाई पनि थाहा छ नि यस्तो कुरा फुत्काउँदैन क्या दादा फुत्काउँदैन यो टोपबहादुरको पुराण पनि मेरै हातबाट जान लेखेको रहेछ एक मुक्का के आएर थिए पुक्लुकै गयो के गर्नु रोड किन्नु भनेको भ्याइएन बता एउटा छोटो चुरो राखेको थिएँ यही भयो नि खानु पर्यो भएन साला जिन्दगीले यति धेरै स्वर दिइरहेको छ कि आजको मितिसम्म मैले जस्तो पीडा
कसैले सहनु परेको छैन। मेरी सञ्जिताले बच्चा पाइन भनेर जसले पनि हेला मात्रै गर्छ, कसैले गर्दैनन् त्यसै। आमा मेरो भाउजूले त झन् दिन रात बसी खायो, मैले बसी खाएको। मेरी सञ्जिता आज बिरामी भएर बिस्तारामा छटपटिरहेकी छ। उतिखेरै छेडा हाल्यो, उतिखेरै निको भयो जस्तो। मान्छेलाई यति धेरै सोच किन पर्छ? भगवान्ले पनि त्यति दया गरेर हुने गर्दैन। भगवान् नगर तिमीले दया, तिम्रो दया पनि चाहिएको छैन मलाई। मेरो जोली पाइ 70 हँसाएका छौ भगवान् तिमीले। जो जस्तो भयो भने अबको 1-1.5 वर्षभित्रमा घोरले छोरो पाउँछ मेरो सञ्जिताले। होइन जिन्दगीमा सधैँ पीडा मात्रै होला त? आमा भाउजू यो आश्रया भाउजूले मलाई त्यसै बहिनीसँग भेटायो। मेरी लक्ष्मी जस्ती बेटीलाई छोडेर त आश्रया कि बहिनीसँग बिहे गर्छु? अरू जस्तो भयो भने यिनीहरूले जति हेला गरे भने मेरी सञ्जितालाई निको बनाउँछु भनेर आज धामी लिन गएको। यो धागी हो कि झामी हो? ए दोजाले पनि कता भागेछ। त्यो गोठे झाँक्री पनि त्यो दले झाँक्री पनि कहाँ मुन्टेछ। तिनटै भेट्यो। मेरो विचारमा पक्कै पनि आमाले र भाउजूले तिनीहरूलाई फोन गरेर त्यो लिन आएछ, तिनीहरू नआइजाऊ, मरै मर्दै भन्यो। 100% भनेका तिनीहरूले। होइन भने तिनीहरू तिनैजना कहाँ भए मैले जानेको। ठिक छ, शत्रु खोज्न बाहिर जान पर्दैन भन्दै मेरा घरमै मेरा आमा र भाउजू शत्रु भएपछि केही लागेन। तर मैले यिनीहरूलाई एक दिन बुढा टेकाएरै छोड्छु। फेरि नगर सञ्जिता, तिम्रो कोही जिउँदो भाउजूसम्म तिमीलाई केही हुन दिनु। जिन्दगीमा त्यो धेरै सोच किन पल्ला मात्रै परिरहेको छ? होइन त्यो आशिष कता गएछ? रक्सी लिएर आउँछु भन्ने मान्छे त अझसम्म आइपुगेन त। होइन ए श्रवण, तँ कानमा लाग्यो हो? काँधमा कोदाली बोकेर। ओहो, यो बुढी माउलाई के भनेर ढाक्ने होला त? श्रवण, तँ किन टोलाको? सोचेको चाहिँ के हो तैँले? काँधमा कोदाली हालेर
कहाँ जान लाइस् त भन् त मलाई के भन्नै नमिल्ने हो भन् किन भन्न नहुनु रहेनु काकी जङ्गलमा तरुल खन्न जाम कि भनेर जान लाग्यो अनि तरुल खन्न पनि यति बेला जाने हो त बिहानै जानु पर्छ नि बिहान मेरो अर्कै काम थियो क्या काकी त्यही भएर अहिले जान लाग्यो आफ्नै जङ्गलमा तरुल खन्न जानलाई पनि बिहान र बेलुका भन्ने हुन्छ र हुन त हो नि माघे सङ्क्रान्ति पनि नजिकै आइसक्यो मेरो पनि छोरेर चाहिँ आउँछु भन्दै थिए पख पख म पनि तँसँगै तरुल खन्न जान्छु एकछिन पर्खे है मलाई काकी पनि बुढी मान्छे भएर रात पर्ने बेलामा के जङ्गल जान्छु भन्नुभएको होला लैजा रात परेर के गर्छ र म हिँड्न सकिहाल्छु के रे फेरि हेर्न तरुलको तरकारी खाँदा असाध्यै मिठो हुन्छ तपाईँलाई तरुलको तरकारी मन पर्ने भए म बेलुका फर्किँदा ल्याइदिउँला के काकी अहिले म गएँ तेरीमा मोरा अब तरुलले आउ जा भन्दा जान्न भनी पनि घिसारेर तेल घसी लैजान्थिस् होला अब यो बुढीलाई के लैजान्थिस् त एक्लै मोर त जा एक्लै खा छिटो खन्न 7 दिनसम्म खाना खान्न पास खने छस् माथि आइज माथि ल दादा यति फाल्टो भयो भने त्यसलाई पुर्न पुग्छ लगेर हालेलाई ल आइज हाल्नु त्यसलाई